बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ नेपाल सरकार मात्र होइन भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन् म आज संसदलाई यो जानकारी गराउन चाहन्छु अघिल्लो वर्ष पनि यस्तै भयो अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्री माथि कारवाही गरियोस् यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियो जुम्ला रारा कर्णालीमा अहिले पनि अर्थमन्त्रीजी हो चौतिस अर्ब रुपियाँ जडीबुटीमा छ अर्ब रुपियाँको सेवा आयात गर्छौँ तपाईँले बाटो पिज मात्र राराका लागि अहिले हालिदिएको भए चौतिस अर्ब त्यो छ अर्ब त्यो दुइटा चालिस अर्ब रुपियाँ यो राज्यलाई फाइदा हुन्छ तपाईँले दुई अर्ब मात्र खर्च गरिदिइ पुग्छ यतातिर नीति बनाउनु पर्दैन टाइटल स्टार धनगढी सबै तह र क्षेत्रका तयारी कक्षाका लागि स्थान कैलाली पुल धनगढी फोन नम्बर अन्ठानब्बे पञ्चासी बाई सम्पूर्ण अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एल धनगढी विगत तिन दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य गाइड र गेस्ट पेपर पाइने स्थान दहाल पुस्तक पसल धनगढी बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलेन्चोक धनगढी सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू भर्खरै अर्थमन्त्रीज्यूले एउटा समाचार आएको छ करका दर हेरफेर गरिए भनेर नेपाल केही व्यापारी घरनासँग केही व्यापारी घरनालाई पोस्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ नेपाल सरकार मात्र होइन भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन् म आज संसदलाई यो जानकारी गराउन चाहन्छु अघिल्लो वर्ष पनि यस्तै भयो अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्री माथि कारवाही गरियोस् यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियोस् भर्खर अहिले यो आएको छ यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस् किनभने राज्यलाई नब्बे करोड रुपियाँ घाटा लाग्यो भन्ने छ विद्युतीय गाडीहरू एक सय एघार सयभन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन् त्यो रेकर्डले देखाउँछ भने त्यसरी तपाईँको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ म यो माग गर्न चाहन्छु संसदलाई छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस् किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन त्यो भए हुनाले यो समाचार के हो यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ भर्खरै प्रकाशित भएको छ दुई घन्टा अगाडि यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारवाही गरियोस् यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस् किनभने यो अति संवेदनशील कुरा हो यो सामान्य कुरा होइन हाम्रो देशमा त अब कसरी लिन्छ नेपालको संविधानले पनि हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा साङ्केतिक भाषामा बोल्नु भएछ जति चुरोट खानुहुन्छ खानु साझ भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ तर भोलिबाट चुरोटको करको कर दे दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन साङ्केतिक भाषामा भोलि उहाँले राइनामा दिनुपर्ने अवस्था आयो संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन् त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ अनलाइन खबरले भर्खरै छापेको छ त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन म फेरि पनि भन्छु भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै किनभने यो सामान्य विषयवस्तु होइन त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अवरोध अहिले पनि म अनुरोध गर्न चाहन्छु अब यसमा छलफलका विषय धेरै छन् मैले बोल्नुपर्ने पनि धेरै कारण छन् धेरै कुराहरू छन् तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ किनभने यो सामान्य विषयवस्तु होइन मैले यसलाई पटक पटक भनिरहनु पर्ने त्यति उचित ठान्दिनँ त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम तपाईँहरू अगाडि बढाइयोस् किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्मान सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ बजेट बन्ने कस्तो चिज हो यो हामी त अचम्ममा परेका छौँ मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्कित गरेको होइन हरेक वर्षको बजेट हेर्छौँ यस्तै यस्तै कर्मचारीले लेखिदिने यहाँले ल्याएर फोटोकपी गर्ने भ्याट त्यहाँ पारित गरिदिने बजेट भनेको कस्तो हुनुपर्छ बजेट भनेको यो कुनै दन्ते कथा होइन यो कतै गएर कथा पढे जस्तो कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साइधर भने जस्तो होइन यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ जनताका दैनिक जीवन आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा छ महिना पछाडि पा पालो आउँछ यसलाई सुशासन कसरी गर्ने यो बजेटभित्र छोड्ने कि नछोड्ने विज्ञान तथा प्रविधि मन्त्रालयमा खराबमा बजेट छ तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन यो नीति कसले बनाउने आज नागरिकले न्याय पाएका छैनन् त्यो न्यायको नीति कसले बनाउने अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो म मा दुई चारवटा कुरा भन्न चाहन्छु सम्माननीय सभामुख महोदय दुई हजार असीका नीति यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर सातको दुई हजार असी एकासीका बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मा। मानसिकताको मान्छे पनि होइन भन्दा पनि भन्दिनँ तर भएको कुरा भन्छु अर्थतन्त्रलाई गतिशील बनाई फ्राकिलो दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ सुन्दाखेरि कति मजा आउँछ तर जुम्ला रा, रा, कर रारा कर्णालीमा अहिले पनि अर्थमन्त्रीजी हो चौतिस अर्ब रुपैयाँ जडीबुटीमा छ अर्ब रुपैयाँको सेवा आयात गर्छौँ तपाईँले बाटो पिज मात्र राराका लागि अहिले हालिदिएको भए चौतिस अर्ब त्यो छ अर्ब त्यो दुईवटा चालिस अर्ब रुपियाँ यो राज्यलाई फाइदा हुन्छ तपाईँले दुई अर्ब मात्र खर्च गरिदिइ पुग्छ यतातिर नीति बनाउनु पर्दैन यो नीति बनाउनुहोस् र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ सुन्दाखेरि कति मजा आउँछ तर एउटा डाटा हेरिदिनुहोस् अहिले अघिल्लो वर्ष लगानीको कुल ग्रास्त उत्पादनको सैँतिस दशमलव चार प्रतिशत बजेट तपाईँको लगानीको थियो भने अहिले बत्तिस दशमलव छ प्रतिशत तपाईँको लगानी हुन्छ भने अनुमानित छ अनि यो नारा लेख्ने अनि या कार्यान्वयन नगर्ने यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ सिर्फ दन्ते कथा पढाइ हुन्छ त्यो भए हुनाले यसलाई अध्ययन गरेर म मैले भन्नु पर्दैन धेरै पढे लेखेका हुनुहुन्छ मैले त अस्ति पनि भनिसकेँ अमेरिका र युरोप पढेका नेपालको न भूभाग पढेका न जीवन पढेका आलुमा र प्याजमा आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कृषि ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा बजेटका प्राथमिकतामा कृषिमा तिन दशमलव छत्तिस प्रतिशत पर्यटनमा जेरो दशमलव अडसठी पर्सेन्ट बजेट छ अनि यसरी कसरी अगाडि बढ्न सक्छ गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ उहाँ सुन्दा त कति आनन्द लाग्छ तर अर्थमन्त्रीजी हो दुई खर्ब एघार अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर रा सरकारले ब्याज खाइरहेछ आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन् सचिवलाई र उपसचिवलाई र डिईलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल बा पास गर्नका लागि यो दुई खर्ब एघार अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस् भोलि तानेर रिलिज गर्नुहोस् आफै विकास हुन्छ यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो तर हेर्नुहोस् त सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ यो छिटो ल्याउनुहोस् यसलाई पारित गरेर आज मकै पोल्दै गरेका बाटोमा तरकारी बेच्दै गरेका मान्छेले पचास पचास रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन् राज्यका ठुल्ठुला वहदाका तपाईँको राजनीतिक दलसँग साँटकाँट गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन् यो नीति ल्याउनुहोस् है यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ यो लेखेर हुँदैन अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन आहा सुन्दा कति राम्रो र आनन्द लाग्छ डिजिटल भन्नुहुन्छ अहिले मात्रै मैले पाएको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू एकहत्तर खर्ब अडतिस अर्ब सत्र करोडको ट्रान्जेक्सन छ हाम्रो कर अहिले तपाईँको अडतिस दशमलव पाँच प्रतिशत कर अहिले तपाईँको के छ भने एभरेज कर हो दुई सय अन्ठानब्बे पर्सेन्टसम्म हामीले कर तिर्छौँ यदि तपाईँको अडतिस प्रतिशत मात्र कर तिर्ने भने एक्काइस खर्ब रुपियाँ आउँछ विदेशीसँग एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन सबै डिजिटल प्रणालीमा लागु गर्नुहोस् यो लेखेर आउँदैन भन्ने कुरा मलाई लाग्छ यसलाई सुधारौँ र अर्को एउटा कुरा म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला पृष्ठ नम्बर उनाचालिसको एक सय सत्ताइस नम्बर बुदामा के लेख्नु भएको छ भने जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर रा। यहाँ तमझम गरेर यहाँ पढ्नुभयो हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ तर यो बजेटमा काहीँ कतै पनि समेटिएन त्यही भएर आज पैँतिस हजार अडसट्ठीजना मान्छे आज आन्दोलनमा छन् कि त यसमा नलेख्नु कि त यसमा लेख्नु किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ र सम्माननीय अर्थमन्त्री ज्यू र आर्थिक वर्षमा अहिले कति भयो सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोडको बजेट आयो यसमध्ये वित्तीय र तपाईँको चालु गरेर चौध खर्ब उनन्चास अर्ब तेइस करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ यानि कि सय रुपियाँमा तपाईँको जम्मा सत्र रुपियाँ पच्चिस पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ बाँकी रहेको बयासी रुपियाँ पचहत्तर पैसा तपाईँको तो तलब भत्तामा खर्च हुन्छ अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने कर कसरी को उठाउने विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस् यदि यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै दुई खर्ब बाह्र अर्ब पचहत्तर करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ अनि विकास कहाँबाट गर्ने चौध खर्ब खर्च गर्ने अनि तपाईँको बाह्र खर्ब कर उठाउने लक्ष्य लिङ्ग्ने बाँकी दुई खर्ब कहाँबाट ल्याउने अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ संसारको कहीँ पनि बढ्दैन सम्माननीय अर्थमन्त्रीज्यू तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ विद्वान हुनुहुन्छ तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ हामी आशा गर्छौँ तपाईँप्रति भरोसा गर्छौँ तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुँ पढ्ने बेकाले आज हामी अवस्था गाह्रोमा छ र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु एकसट्ठी सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त एकसट्ठी सालमा दुई हजार एकसट्ठी सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष अठार अर्ब एक्काइस करोड रुपियाँ छ वैदेशी रह गरेर तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ एक्काइस खर्ब चौतिस अर्ब बत्तिस करोड पुग्यो अझै दुई खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै चौबिस खर्ब पुग्न जान्छ तेइस चौबिस खर्ब भने त्यो ऋण कसरी तिर्ने भोलि हामीले कहाँबाट तिर्ने कुन आधारमा तिर्ने देश श्रीलङ्का हुँदैन र यसले गर्दाखेरि हेर्नुहोस् त अब ऋण ल्यायो भने दुईवटा कुरामा खर्च हुन्छ रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ तर हेर्नुहोस् त दुई हजार छैसठी पैँसठी छैसठी सालमा दुई लाख उन्नाइस हजार नौ सय पैँसठीजना विदेश गए तर अहिले छ लाख तिस हजार सन्तानब्बेजना विदेश गए न त रोजगारी सिर्जना भएको छ न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ ऋण आएको आइ छ बेरोजगारी भएको भएपछि त्यो पैसा कहाँ गयो त्यो पैसा भ्रष्टाचार भयो छानबिन गरौँ पञ्चायत कालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊँ यहीँबाट छानबिन गरौँ खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ आज नौ खर्ब रुपियाँ तपाईँको बेरजो छ ल निर्णय निर्णय अर्थ अर्थमन्त्रीज्यू हामी तपाईँको साथमा छौँ त्यो नौ खर्ब रुपियाँ हरेक वर्ष दुईदेखि तिन खर्ब रुपियाँ तपाईँको बेरजो बढेको बढी छ बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो यसलाई न्यूनीकरण गर्नुहोस् यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ र आजसम्म दुई सय अन्ठानब्बे पर्सेन्टसम्म नागरिकले कर तिर्छन् ल कर दुई सय अन्ठानब्बे तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई प्रहरी कार्यालयमा गएन डन्डा हान्छ सिडिओ हाकिम भएर बसिया छन् जनताले कर तिरेपछि जनता मालिक गएन जनतालाई शिक्षा दियौँ स्वास्थ्य दियौँ रोजगारी दियौँ बत्ती दियौँ पानी दियौँ रोड दियौँ केही दिएका छौँ जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन आज तपाईँले कुनै पसलमा गएर सय रुपियाँको चाउजाउ चाहियो भनेपछि सय रुपियाँ तपाईँलाई दिएपछि कि त सय रुपियाँ फिर्ता गर्नुपऱ्यो कि त चाउजाउ दिनुपऱ्यो आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन करका देर दर रेट बढाउने होइन सुविधा बढाउनुहोस् जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन जनताले आफै कर तिर्छन् आज अमेरिका युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन् यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस् त्यो नीति ल्याएपछि पल्ला तपाईँको निशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई कृषिमा कति छोटो के के गर्नु भयो आज चार खर्ब रुपैयाँको हामीले सा कृषिको सामग्री आयात गर्छौँ एउटा नीति बनाइदिनुहोस् न कसले सेकिया छ हामी तपाईँकै साथमा छौँ सबै एउटा नीति बनाउनुहोस् त भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी केरा स्याउ आरु ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन् एक पनि तपाईँको छिर्न भने नीति बनाउनुहोस् चार खर्ब रुपियाँ यहीँ हुन्छ यहीँ किसानले रोजगारी पाउँछन् र मुलुकका आफलट गर्न सकिन्छ जडीबुटी भारत गइराखेका छ मुलुकको पहिचान के हुन् हाम्रो देशको तपाईँको सम्पत्ति के हो धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ हाम्रो देशको सम्पत्ति पर्यटन हो कृषि हो जलविद्युत हो कृषिमा केही छैन पर्यटनमा केही छैन विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्ध बुद्धको देश हो आज केही तपाईँको एक दुई पर्सेन्ट मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ अनि पर्यटकै नआऊ भने छ अनि कसरी देश अगाडि बढ्छ यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू र अर्को कुरा मुलुकको पहिचान कसले दिन्छ हामी नेताले दिन्छौँ जस्तो लाग्छ जानुहोस् त हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत विश्वक भयो हाम्रो हालत देख्यौँ नि हामीले तर आज खेलाडी र चलचित्रले तपाईँको भन्नु आज खेलाडीको जेरो दशमलव सोह्र पर्सेन्ट बजेट छ यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू मलाई अरू केही छैन धेरै कुरा गर्नु पनि छैन यो रामा यो तपाईँको दन्तेकथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस् है यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा फरक पारिदिनुहोस् अरू र हजुरमा फरक पारिदिनुहोस् र आयो अब यसलाई तपाईँको के गर्न सकिन्छ अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस् र अहिले जाँदा जाँदै भन्छौँ छानबिन समिति भोलि नै होस् होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ किनभने पटक पटक राज्यप्रति यस्तो गर्नु हुँदैन हस् धन्यवाद जय राष्ट्रवाद